I'm the best. I am the best. Actually, we are the best. के छ तिम्रो हाल खबर एकदम ठीक छ तवन तपाईहरुले हाई डिमान्ड गर्नुभएको थियो तपाईहरुकै एकदमै अनुरोधमा तपाईहरुकै इच्छा पूरा गर्नको लागि यी हेर्नुस् पुष्पाञ्जलीको जोडी हामी छौ आँखामा बसेको छ सपना रंगीन भई चुम्ने राहर हारु नील गगनलाई दुई मुटु दुई धड़कन दुईटा जीवनमा लक्ष्य अनेक छन् दुबईको जीवनमा पुष्पांजलि पुष्पांजलि अनि के छ तेरो हालखबर एकदमै राम्रो एकदमै रमाइलो एक्साइटिङ ओके तपाईहरुले माइन्ड गर्नुभयो होला उषा पौडेललाई मैले त भन्छु भनेर हैन नेपाली फिल्म सेक्टरमा चाहिँ एकदमै थोरै त्यस्ता साथी छन् जसलाई चाहिँ त त मम गरिन्छ त्यो कम्फर्ट जोनमा छौ के हामी अब त्यसमा उषा पर्छ एकजना रञ्जना शर्मा अनि एकजना तपाईहरुकै प्रिय रेखा थापा पर्नुहुन्छ हैन अनि त्यो कम्फर्ट जोन फेरि एकदम धेरै पनि त भयो नि भेट भएकै लगभग 21 वर्ष 22 वर्ष भयो नि भयो हामी भनेको टीनेजर बेलादेखिको साथी हामी नि 18 17-18 वर्षको थियो होला हामीहरु पुष्पाञ्जली गर्दाखेरि अनि पुष्पाञ्जलीको बारेमा त अब हैन धेरै कमेन्ट मैले तँलाई पठाइ पनि सके हैन पुष्पाञ्जलीको धेरै मेमोरी पनि छ अनि आज चाहिँ हामीले के प्लान गरेका छौ भने अब उले चाहिँ आजको दिन भरि मसँग बिताउँछे अनि हाम्रो प्लान के छ भन्दै न त अब हाम्रो भेट भयो अहिले यहाँ त्यसपछि हामी जान्छौ शपिंग गर्नला शपिंग गर्ने प्लान छ आज हाम्रो हैन अनि त्यसपछि शपिंग गरेपछि भोक लाग्ला हैन अनि लन्च खाने प्लान छ आज हाम्रो सँगै लन्चमा पनि हेर्नुस् है उ प्योर भेजिटेरियन हैन एगेटेरियन भनौं न अंडा मात्र खान्छ उले म चाहिँ आउट एन्ड आउट हार्डकोर नन भेजिटेरियन है त्यसकारण अब के मगाउने त्यही बेला डिसाइड गरौला अहिले चाहिँ शपिंगमा जाम न त लेट्स गो अनि स्किनको के छ आजकल कसरी केयर गर्छस् आफ्नो स्किनलाई मैले चाहिँ नि भने अहिले चाहिँ नि यो ब्रान्ड ट्राई गरिराछु हैन एसिलारर अनि यसको चाहिँ मैले आई क्रीम अहिले यो लगाउँछु हैन यो एकदमै राम्रो छ यो अनि यो चाहिँ नाइट रिपेयर हो हैन एडवान्स नाइट रिपेयर यो लगाउँछु अनि यसकै नाइट क्रीम छ यसमा डे क्रीम र नाइट क्रीम दुईटै छ यो लगाउँछु म हैन यो आफ्नो स्किनलाई एकदम केयर गर्ने गर्छ अहिले पहिला यस्तो थियो नि त हैन फेसमा मेलाजमा थियो अहिले कस्तो हटेछ है मैले अहिले एकदम सफा भएछ हेल्प गरेछ मलाई यो यो ब्रान्डले चाहिँ भने है आजकल सपिङ गर्दाखेरि चाहिँ तँलाई कस्तो कस्तो लुगा लाउनु मनपर्छ नि मलाई जस्तो अब अहिले इन छ होइन नर्मली मेरो लुगाहरू चाहिँ एकदमै सिम्पल हुन्छ त्यति डिजाइन हुँदैन तर ब्राइट कलर्स हुन्छ है अहिले अहिले चाहिँ अलिक उमेर बढ्दै गयो होला ब्राइट कलरहरू मन पर्न छोड्यो हो लाइक एकदमै डल पनि मन पर्दैन ठिक छ ठिक कलरहरू मनपर्छ उमेरै त हो नि साथी
मलाई त पहिला पनि याद छ टीनेजमा पनि मलाई एकदमै न्यूट्रल कलर्स मन पर्ने अनि त्यसपछि एकदम पेस्टल कलर्स मन पर्ने अनि उले यस भन्थ्यो क्या कस्तो यस्तो यस्तो कलर लगाएको भन्थ्यो मेरो नेल्स मेनिक्योर पनि त्यस्तै कलर्सको हुन्थ्यो है ब्राइट पनि मनपर्छ अब ओकेजन अनुसार तर डे टु डे वेयरमा चाहिँ मलाई हुन्छ नि सिम्पल बेसिक कलरहरू मनपर्छ कि हामीले खाना अर्डर गरिसकेका छौँ होइन अब के अर्डर गऱ्यौँ त हामीले सरप्राइज अब देखिहाल्नु भयो हामी नेपाली रेस्टुरेन्टमा छौँ होइन नेपाली रेस्टुरेन्टमा अब पाउने परिकारहरूमा धेरै जसो नेपाली आइटम्स नै हुन्छ सो त्यसैको पर्खाइमा छौँ अनि मैले अघि पनि भने उषा भेजिटेरियन हो होइन कस्तो किसिमको उसले बनाएको मसरुम साँदेको अनि त्यो न्युटेला होइन न्युटेला साँदेको एकदम मिठो हुन्छ होइन त्यो बाहेक चाहिँ आजकल के छ प्रिफरेन्स के छ कस्तो कस्तो खानेकुराहरू खान मनपर्छ डेली के खाइन्छ डेली अब हामी नेपाली भएको भएर होइन मलाई चाहिँ भने भात दाल भात एकदम मनपर्छ बरु तरकारीहरू नभए नि केही हुँदैन होइन मलाई धेरै आइटमहरू पनि चाहिँदैन म धेरै आइटमहरू भयो भने स्वादै थाहा भएन के को स्वाद मलाई याद छ किनभने हाम्रोमा हामीसँगै बस्दाखेरि चाहिँ अनि हाम्रोमा धेरै तरकारी हुन्छ नि अनि उसले प्लेट देख्ने बित्तिकै यति धेरै तरकारी देख्नु म त तिन्छु गर्थेँ कि स्वादै थाहा पाउँदैन होइन मलाई चाहिँ दाल भात अनि अचार तरकारी भए पनि इट्स ओके होइन खानामा एकदमै धेरै चोइस छैन मेरो सिम्पल नेपाली खाना मनपर्छ अनि अब यसो बाहिर जस्तै रेस्टुरेन्टहरूमा आउँदाखेरि कस्तो खाले मनपर्छ के अर्डर गर्नु मन लाग्छ अमेरिकन फुडमा के के मनपर्छ अमेरिकन फुडमा मलाई केसरिया एकदमै मनपर्छ होइन अनि पास्ताहरू मलाई एकदम मिठो इटालियन खानाहरू मलाई मनपर्छ त्यो हो अनि म भेजिटेरियन भएको हिसाबले चाहिँ नि अमेरिकामा अमेरिकन रेस्टुरेन्टहरूमा गएँ भने चाहिँ नि भने त्यति धेरै खाना मिल्दैन मेरो लागि होइन अनि जस्तो पास्ता मगायो भने पनि मासु चाहिँ नि नराखिदिनु है भन्नुपर्छ होइन मलाई पोटेटो स्किन एकदम मनपर्छ अमेरिकन खानामा होइन त्यसमा पनि बेकन आउँछ अनि बेकन चाहिँ नि साइडमा है भनेर त्यसरी मगाउँछु क्या म तर धेरै जस्तो चाहिँ नि म नेपाली रेस्टुरेन्ट नै जान मन पराउँछु त्यही त मिठो हुन्छ नि होइन हाम्रो नेपाली स्वाद कस्तो अथेन्टिक हुन्छ मलाई अहिले याद छ जुन तैँले भनिस् नि कि के अब पोटेटो स्किन मगाउँदाखेरि बेकन साइडमा आउँछ भनेर याद छ हाम्रो जापान ट्रिप जापानमा चाहिँ जहाँ पनि अर्डर गऱ्यो भेजी भनेर अर्डर गर्दाखेरि पनि त्यसमा केही न केही चिकन आइटमहरू हुन्थ्यो होइन चिकनको सानो टुक्रा भए नि हुन्थ्यो अनि ऊ त यस्तो फेरअप भयो कि अब जे मगाए पनि चिकनको सानो केस्रा भए पनि हुन्छ अनि उसले अब मर्नुभन्दा बाउलाउनु बेस भनेर दुई झोल भए पनि खान्थ्यो क्या झोलै हामी डिजनील्यान्ड खाएको होइन के खाने खाने के सबै मासु आउँछ अनि मैले मासु नखाएर झोलसँग मात्रै पनि खाएको थिएँ अब के गर्ने त अब होइन त्यही त यहाँ विदेशको भेजिटेरियन खाना मनै तृप्त भयो भन्छ नि त्यस्तो भयो जन्ममा खाएर है अन्त मिठो अब छोइला यत्रो धेरै म मात्रै खानुपर्ने होला जतिसक्दो खान्छु नभए टुबु गर्नुहुन्छ अनि अर्को तर मलाई सोध्नु मन लागेको कुरा जापानकै अर्को एउटा इन्सिडेन्ट याद छ भन भन्नु के भयो भन्दा हाम्रो जुन जापान छ जापान भनेर मेरो जुन मैले प्रोनाउन्सिएसन गरेँ खास जापानै हो तर अमेरिका बसेपछि बानीहरू चेन्ज हुँदो रहेछ क्या अब अमेरिकनले जापान भन्छ होइन त्यही भएर अहिले चाहिँ म जापान भन्छु है त जापान जाँदाखेरि चाहिँ के भयो भने ऊ र म मात्र आर्टिस्ट होइन अनि हामी त्यहाँ सो गऱ्यौँ सो पनि सुपर डुपर सफल भयो है अनि अर्गनाइजरहरू एकदमै खुसी भएर चाहिँ हाम्रो सो एकदमै सक्सेसफुल भयो अब तपाईँहरूलाई हामी भोलि डिजनील्यान्ड लाँदैछौँ भने होइन अनि पहिला त म अब एक्साइटेड त अफकोर्स एक्साइटेड हुने भइहाल्यो होइन तर के भने थ्याङ्क यू हजुर हस् हुन्छ यति बजी रेडी भएर बस्नुहोस् है भनेर उहाँहरू जानुभयो त्यसपछि ढोका बन्द गरेर मैले उषा हामी भोलि डिजनील्यान्ड जाँदैछौँ के गर्ने के लाउने ए गरेको अनि उसको अनुहार हेरेको त ऊ के गर्छ भने जानेर मलाई जानै मन छैन भनेको
कति रिस उठ्यो होला भन्नु त ऊ बाहेक अर्को साथी पनि थिएन त्यहाँ होइन अब डिजनल्यान्डको लागि म सुपर डुपर एक्साइटेड अनि उसको त एक्साइटमेन्टको नाममा 1% पनि छैन क्या ए भगवान् के गर्ने होला भनेको तर उसले एडजस्ट गर्यो हामीसँगै गयौँ एडजस्ट गर्यो उसले अलिकति इन्जोय पनि गर्यो त्यहाँ गएपछि तर एक्साइटमेन्ट चाहिँ पटक्कै थिएन मलाई चाहिँ अहिले पनि स्टिल पनि अस्ति दुई दिन अगाडि पनि तैँले भन्दै थिएस् नि मलाई के अरे लेडिज नाइट जाउँ न उषा भन्दै थिएँ होइन मैले जानेर मलाई जानै मन छ हाम्रो एकजना चिनेको हाम्रो भाउजू जानुभएको छ ट्रिप अनि गर्ल्स ट्रिप जानुपर्छ बुझिस् भनेको त हो र मलाई जानै मन छैन अरे म चाहिँ भने कस्तो भने घरमै बसौँ होइन घरमै बसौँ घरमै रमाइलो गरौँ भन्ने टाइपको मान्छे छु कि म चाहिँ नि मलाई चाहिँ धेरै बाहिर जान एकदमै पहिलेदेखिको मेरो नेचरै त्यस्तै मलाई धेरै बाहिर जान धेरै झ्याङझुङ गर्न मन पर्दैन क्या मैले शान्त भएर घरमै रमाइलो गरौँ बरु साथीभाइ घरमै भेटौँ भन्ने मेरो चाहिँ उसलाई साथीहरू चाहिँ एकदमै चाहिने हो साथी चाहिन्छ धेरै साथी है साथीकोमा जाने स्लिप ओभर गर्ने साथीलाई बोलाउने त्यस्तो चाहिँ हो क्या त्यस्तो चाहिँ हो तर एकदम बाहिर घुम्न जाउँ एकदम झ्याङझाङ झुङझुङ धेरै लाउड म्युजिक यस्तो चाहिँ नि मलाई मन पर्दैन अहिले होइन पहिल्यैदेखिको मेरो बानी हो यो चाहिँ मलाई सिरियल पुगिसकेको थियो कि गर्न दुई दिनको जिन्दगानीपछि अब मलाई भयो भन्ने भइसकेको थियो रमेश सरले चाहिँ पुष्पाञ्जली भन्ने एउटा रेडी हुँदैछ अनि त्यसमा चाहिँ गर्नुपर्छ रिचा कहाँ हुन्छ तिमीलाई नै सोचेर लेखेको भन्नु के स्टोरी भन्दा यो स्टोरी भनेर सुनाउनु भयो नि को त मेरो ट्विन भन्दा मैले उषा पौडेल सोचेको छु भन्नुभयो क्या सर कसरी हुन्छ हामी ट्विन गुरी छ म काली छु होइन हाम्रो फिचर पनि डिफ्रेन्ट छ है हाम्रो पर्सनालिटी डिफ्रेन्ट छ के हो किन भनेको मसँग भिजन छ तिमीहरूलाई सुट हुन्छ मैले होइन सर भने मैले एकजना अर्को एक्ट्रेसको नाम ल्याएको थिएँ कि त्यो एक्ट्रेसलाई अप्रोच पनि गर्नुभयो तर कुरा मिलेन उहाँहरूको अनि पछि चाहिँ मलाई के भन्नु भने हेर रिचा तिमीहरूको त्यो मसँग छ नि भिजन तिमीहरूको तिमीहरू कति सिमिलर देखिन्छौ होइन भन्ने कुरा त मसँग छ नि भिजन अनि म कसरी प्रेजेन्ट गर्छु हेरिरहनु भन्नुभएको थियो वास्तवमै त्यस्तो पनि त्यस्तै भयो मान्छेहरू अब यसरी नर्मली हेर्दाखेरि चाहिँ लाग्दैन तर त्यो पुष्पाञ्जलीमा हेर्दा हेर्दा होला मान्छेलाई तर ममा डिफ्रेन्स मान्छेले त्यति छुट्याउँदैन थिए त्यति बेला अडियन्सहरूले स्पेसली अडियन्सहरूले चाहिँ नि भने कतै जाँदाखेरि रिचाजी भन्नुहुन्थ्यो मलाई अनि उसलाई तँलाई पनि भन्नुहुन्थ्यो नि होइन अनि म जहाँ गए पनि रिचा कहाँ छ भन्ने उगा जहाँ गए नि उषा कहाँ छ भनेर त्यसरी सोध्ने गर्नु त्यही भएर पनि होला मैले युट्युबमा जब कन्टेन्टहरू राख्न सुरु गरेँ होइन अब कमेन्टहरूमा प्राय चाहिँ उषा पौडेललाई ल्याउनुहोस् पुष्पाञ्जलीलाई सँगै हेर्न मन लाग्यो त्यही भएर उसलाई रिक्वेस्ट गरेर मैले लिएर आएको होइन अनि अर्को कुरा चाहिँ मलाई के पनि गर्न मन थियो भने हाम्रो चाइल्डहुडको मात्र होइन कि सेम स्टोरी अब फिल्मलाइनमा पनि त्यस्तै भयो नि त पुष्पाञ्जली खेलिसकेपछि हामी एकदम मिल्ने साथी भयौँ साथी भन्दा पनि एउटा दिदी बहिनी जस्तो भाइब थियो होइन अब उसको चाहिँ दिदी पनि छ बहिनी पनि छ मेरो चाहिँ त्यस्तो दिदी बहिनी छैन होइन अब मामाको छोरी सानीमाको छोरी ठुलो मम्मीको छोरी त छ होइन तर आफ्नो हुन्छ नि क्लोज त्यो उसमा छैन इमिडिएट फ्यामिलीमा अनि त्यस कारण दिदी बहिनी जस्तो एउटा भाइब हुन्छ क्या हामी बिच फेरि लाइफले त्यस्तै गर्दै लगे पनि होइन अब फिल्मलाइनमा पनि एकदम मिल्ने सिरियल सँगै खेलेको युएस आएपछि पनि म युएस आएको 10 महिनामा ऊ आयो होइन अनि त्यो लाइफको एउटा ट्रान्जिसन हुन्छ नि लाइफले विभिन्न फेजहरू पार गर्छ त्यो बेला उसको साक्षी म छु मेरो साक्षी ऊ छ होइन त्यस कारण कस्तो ब्युटिफुल मेमोरी छ क्या हामीहरू अनि हामी म अमेरिका आएपछि लगभग एक वर्ष नै हामीसँग एउटै घरमा बस्यौँ नि हामी फेरि होइन त्यो पनि भयो अनि मलाई यो पनि याद छ कि ऋषि मेरो कान्छो छोरा जन्मेको थियो होइन उहाँ हुँदा 4 महिनाको थियो अनि म तेल लगाउँथेँ कि युएसमा त सबै कुरा आफै गर्नु पऱ्यो अनि तेल लगाउँथेँ अनि ऊ बाहिर जानुपर्ने टाइममा उसले मलाई सो हेरेर तर रिचा हिँड्ने नै होस् है भनेर भन्थ्यो कि होइन मैले बम्बेबाट म बम्बे थिएँ त्यति बेला मैले तँलाई बम्बेबाट फोन गरेको थिएँ होइन अनि रिचा के गरेर भनेको म भाडा माझिर भने हा के गरे किनभने यो भनेको यस्तो केटी हो काठमाडौँमा हुँदाखेरि त्यो गिलास ऊ यहाँनिर ढल्याएछ भने पनि नउठाउने केटी हो कि यो त्यस्तो केटी हो कि होइन खाना त कहाँ धेरै परको कुरा हो अनि हँ भाँडा माझिरह भने अँ भनेर भन्थे अनि लुगा धोइरह बाबु हँ लुगा धोएर मलाई चाहिँ भने अचम्म लागेको थियो कि त्यति बेला यसले गरी भनेर तर घरबाट निस्केपछि चाहिँ नि भने थाहा हुँदो रहेछ कि जिन्दगी भनेको के हो भनेर किन भन्छ स्पेसली नेपाल छोडेपछि अब हाम्रो नेपालमा त हामीले कति सपोर्ट पाउँछौँ नि त कति सहयोग हुन्छ हामीलाई अब युएसमा त के अफोर्ड गर्न सक्नु पऱ्यो अब यहाँको त म देख्छु मिलिनियरहरूले पनि विकली बेसिसमा काम गर्ने राखेका हुन्छन् तर डेली बेसिसमा उनीहरूले आफ्नो काम आफै गरेर हुन्छन् कि गर्नै पर्छ नि होइन त्यस कारण यो देशले सिकायो जस्तै अब यहाँ म अब जस्तै गएँ नि त म अस्ति नेपाल होइन मैले एकदम मिस गरेँ धेरै कुराहरू जब नेपाल छोडेर फेरि फर्किनुपर्ने समय आयो प्लेनमा रोएँ पनि है नडाँटिकन भन्नुपर्दा अनि अब त नगएको कति वर्ष भयो
एउटा के डायलग थियो मलाई त्यो डायलग चाहिँ बिर्से हैन तर सायद हाम्रो चाहिँ नि एसएलसीमा चाहिँ नि भने हामी एकदमै राम्रो नम्बर ल्याएर पास भएको हुन्छ हैन अनि एउटा हामी रूममेट हुन्छ त्यतिबेला अनि ए मेरो यति नम्बर आयो भने म चाहिँ नि भने पुरा उभिन्छु हैन अनि यसको चाहिँ नि मेरो खाट त यसको खाट या थियो हैन अनि यार यत्रो ठुलो ग्याप थियो के उताबाट अनि ये गरौ उभिराते मान्छे त पुरा उभिरा मान्छे पुरा भीको आकारमा तलो के पुरा भी टाउको यता खुट्टा यता मान्छे त तल्दिन के भयो भन्दा बाउन्सिङ थियो हैन म्याट्रेस चाहिँ बाउन्सिङ थियो बाउन्स फेरि मैले यसपरि गरेछु कि त्यो यत्रो बेड अनि बाउन्सिङ म्याट्रेस अनि त बाउन्स गर्दा गर्दा त जब रिटर्न हुने पाला आयो नि त्यो बाउन्सले त मलाई उता हुत्याइदिएछ के अनि मलाई त म त ब्ल्याकआउट जस्तै भयो होइन कहिले त्यसरी नलडेको मान्छे कसरी म लडेँ भने त म त भुइँमा यस्तो रमेश सर आएर के भनि छ तिमीलाई ठिक छ इमर्जेन्सी जाने हो पुरा भीको आकारमा कि सिना मान्छे पुरा भी भएर टाउको यता खुट्टा यता तर थ्याङ्कड के तर त्यो बेला तँलाई तेरो धेरै लगभग 20 वर्ष अगाडि कुरा हो यो होइन तर तेरो टाउको यदि ठोक्यो कि के भयो मलाई याद छ नि तर ठोक्यो भने नराम्रैसँग तँलाई चोट लाग्थ्यो क्या त्यति बेला अफकोर्स म ब्ल्याकआउट जस्तो चाहिँ भएको थिएँ दुई सेकेन्ड जस्तो चाहिँ के भयो चाहिँ भएको थिएँ होइन हाँस्ने कुरा त होइन तर पनि त्यही भएर त म भन्छु नि जस्तै हाम्रो चाहिँ बानी के छ भने केराको बोक्रामा कोही चिप्ल्यो नि हामी हाँसु उठ्छ पनि मेरो बच्चाहरूले चाहिँ त्यसरी अब कोही लडेको थियो भने आई होप सी इज ओके भन्छन् क्या हामी त्यसरी हुर्क्यौँ नि होइन नराम्रो त्यो अरूको दुःखमा हाँस्नु एकदमै नराम्रो कुरा हो तर अब हाँस उठ्छ के गर्ने हाँस्ने कुरामा म 11-12 को हामी सुटिङमा पनि कति हाँस्थ्यौँ नि भन्न अनि 11-12 पढ्दाखेरि पनि यति हाँस्ने क्लासमा यति हाँस्ने होइन अनि त्यसपछि एकजना सर हुनुहुन्थ्यो अनि उहाँले कति हाँसो है तिमीहरू तिमीहरूलाई कुकुरको पुच्छर पाङ्गो छ अब हाँसै उठ्छ नि होइन तिमीहरूलाई कति हाँस्नु पर्ने कुकुरको पुच्छर बाङ्गो छ भन्दा पनि हाँस उठ्छ भन्दा हाँस्ने क्या हामी पछि त्यो एउटा टाइम हुँदो रहेछ एउटा टाइम हुँदो रहेछ जे कुरा पनि हाँस उठ्ने क्या उमेर फिल्म सेक्टरमा चाहिँ एक्ट्रेस एक्ट्रेसहरूको एकदमै क्याट फाइट हुन्छ मिल्दैनन् भन्ने एउटा जुन कन्सेप्ट थियो नि अन्त हामीमा लागु भएन त्यो होइन तर आज कन्फेस गर्नै पर्ने हुन्छ कि पुष्पाञ्जलीको सुटिङको टाइममा तँलाई त्यो फिल्मको सुटिङ भ्यान लिन आउँथ्यो नि होइन उसले चाहिँ डबल सिफ्ट गर्थ्यो कि पुष्पाञ्जलीमा एक सिफ्ट गर्थ्यो नि अनि फिल्मको लागि अर्को सिफ्टमा ऊ जान्थ्यो अनि भ्यान लिन आउँथ्यो कि अनि म चाहिँ रमेश सरसँग एकदमै अपसेट हुन्थेँ सर म प्लिज म सिरियल नखेल्ने मेरो फिल्म हो टार्गेट मैले फिल्म खेल्नुपर्छ भन्दा ल रिचा ठिक छ अनि त्यो बेलामा म चाहिँ कसलाई आफ्नो भनौँ र पुष्पाञ्जलीको डबल सिफ्ट गर्थेँ होइन अनि ल ओके ओके मैले बुझेँ पुष्पाञ्जली सकौँ अनि त्यसपछि सोचौँला त्यो क्यारेक्टरलाई के गर्ने आफ्नो कसलाई आफ्नो भनौँ क्यारेक्टर के गर्ने सोचौँला भन्नुहुन्थ्यो अनि मैले चाहिँ ला मेरो त फिल्म हो टार्गेट उसा गइसक्यो सुटिङमा फिल्मको सुटिङमा म कहिले जाने होला जस्तो हुने क्या त्यस्तो हुने अनि त्यस्तो जस्तै क्याट फाइटको कुरा भयो एक्ट्रेस एक्ट्रेस नमिल्ने कुरा भयो होइन त्यस्तो केही नराम्रो इन्सिडेन्ट अथवा एकदम होइन मेमोरेबल इन्सिडेन्ट छ अरू एक्ट्रेससँग त्यस्तो इन्सिडेन्ट त्यस्तो खासै केही पनि छैन होइन मलाई चाहिँ के लाग्थ्यो भने सबैले आफ्नो कर्म गर्ने हो आफ्नो भागको खाने हो भन्ने जस्तो लाग्थ्यो होइन त्यस्तो नराम्रो त्यस्तो कोहीसँग पनि भएन सबैजनासँग राम्रै थियो नि सबैजनासँग होइन अहिले को कोसँग कन्ट्याक्टमा नेपालमा एक त यताको र उताको टाइम पनि फरक छ होइन पुरा दिन र रातकै फरक हुन्छ त्यस कारणले धेरैजनासँग त कुरा हुँदैन अस्ति भर्खर प्रकाश सुवेदी दाईसँग कुरा भएको थियो मेरो धेरै पछि होइन एकदमै खुसी लाग्यो त्यसपछि रेजिना उप्रेतीसँग मेरो कुरा प्रायः मेरो कुरा हुने भनेको रेजिनासँग हो होइन त्यही हो बेला बेलामा प्रायः अब जसले जसले हेलो हाई भन्नुहुन्छ उहाँहरूसँग कन्ट्याक्टमा भइहाल्छ होइन अनि बसन्त श्रेष्ठ हाम्रो बसन्त श्रेष्ठ सरसँग कुरा हुन्छ अनि अर्को हाम्रो बसन्त कुमार श्रेष्ठ दाई हुनुहुन्छ हाम्रो प्रड्युसर उहाँ दाईसँग कहिलेकाहीँ कुरा हुन्छ त्यही हो अब फेसबुकमा सबैको अपडेट त थाहा नै भइरहेको छ होइन त्यही हो थ्याङ्क्स टु सोसल मिडिया हो नि अब बच्चाहरू घर आउने समय पनि हुनलायो होइन अब तेरो पनि कति कामहरू छ त्यस कारण छुट्ट्यौँ यसलाई चाहिँ टुगो प्याक गरिदिन्छु कि त्यो ड्रिङ्क चाहिँ खान्छु अनि यो चाहिँ टुगो प्याक गरिदिनु पऱ्यो अनि थ्याङ्क यू सो मच आज यस्तो स्पेसल टाइम दिस मलाई है थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू भन्नाले कस्तो अड लाग्ने कि एकदम फर्मल भए जस्तो कि तँलाई पनि धेरै धेरै धन्यवाद होइन अनि मेरो अडियन्सहरूलाई एकदमै धेरै धेरै धन्यवाद त
तपाईहरुले अहिले पनि मलाई याद गर्नु हुँदो रहेछ हैन मलाई सम्झिनु हुँदो रहेछ त्यसको लागि म एकदमै आभारी छु एकदमै धन्यवाद अलराइडी छुटिने समय आइसकेको छ तर आई प्रमिस यु कि चाँडो भन्दा चाँडो अर्को कन्टेन्ट र अर्को भिडियोको तयारी गर्नेछु म अहिलेको लागि चाहिँ तपाईहरुलाई एउटा सानो रिक्वेस्ट छ त्यो के भन्दा जब एनालिटिक्स हेरिन्छ नि युट्युबको आफ्नो च्यानलको त्यसमा चाहिँ 45% जो सब्सक्राइबर्स छ उहाँहरुको भ्युज देखिन्छ भने 55% जसले सब्सक्राइब गर्नु भएको छैन उहाँहरुको नि भ्युज देखिन्छ त्यसकारण धेरै लामो समयको कुरा छैन जम्मा 5 सेकेन्ड लाग्छ सो प्लिज जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर मलाई प्रमोट गर्नु होला मलाई इन्करेज गर्नु होला अर्को एपिसोडसम्मको लागि बाइ बाइ नमस्ते यो भिडियो मन परेमा प्लिज सब्स्क्राइब